गाउने क्रममा शब्दहरू त मैले पनि चुज गर्छु, तर पछिल्लो समयमा त्यसरी प्रोफेसनल्ली कल्चरलाई प्रमोट हुने तरिकाका अथवा हामीले चुज गरेका जस्ता शब्दहरू बजारमा एक त उपलब्धै नहुने, उपलब्ध भए पनि राम्रा शब्दहरू कसले उठाइदिने। अब अहिले पछिल्लो समयमा आएका गीतहरू कहीँ केही चित्त बुझ्दैन, कहीँ केही चित्त बुझ्दैन, चित्त नबुझी पनि सुन्नु परेको छ। म जन्म्याको माटो सुन भन्दा महँगो भइगयो। एउटा हिरो बन्न के चाहिन्छ? पहिला के सिक्थे? संसारमा मान्छेले गरिरहेका क्रियाकलापहरू सबै चाहिन्छन् भन्ने कुरा हो। गायक बन्न पनि ती चाहिन्छन्। खेतबारी बाजै छ वारी बाजै पारी बाजै, खेतबारी बाजै छ वारी बाजै पारी बाजै। आफू एक ठाउँमा उभिराख्यौँ भने कहाँ जान्छ, कति खेल्ला त? आखिर देउडा आफ्नो ठाउँमा बसिराख्यो भने अरू उता कहीँबाट मान्छे घुमिफिरी यता आउँछ, यता आएपछि बलियो खम्बा यहीँ रहेछ भने चाहिँ यहीँ ओत लाग्छ, देउडाको छहारी ताप्छ। तर देउडै आफै अत्तालिएर वास्तव फालान लायो भने अनि यहाँ केही रहन्छ? केही रहँदैन। कलेजवाली है घाँस काट्ने घाँसारी है कि कलेजवाली है। तँ र म बाहेकको गीतै छैन। तँ तिमी म, अब साहित्य त रहँदै रहेन नि त। त्यो यो छानु नभए घर जस्तो माथिबाट छर्लङ्ग देखिने भएपछि के साहित्य भयो त्यो? उही बोली जान्याको कठै कर्मभूमि जहाँ भए नि, जन्मभूमि हो मेरो पश्चिम नेपाल। एउटा अद्भुत क्षमता भएको संस्कृति जुन अहिलेसम्म यसको उत्खनन अन्वेषण राम्रोसँग नभएको र मान्छेको मनलाई बाँध्न सक्ने कसी भएको ओजिलो संस्कृति कोही छ भने देउडा हो। पछिल्लो समय यस्तै त हो नि, हाम्रो त के छ र धेरै त्यही म्युजिकै फेरि छोड्न सकिएको छैन। त्यही वरिपरि भनभन गुथिनु, बाजाले मैकने अरे भनभन गुथिनु जस्तो भएको छ, गुथिरहेको छु होइन। कालीकोटदेखि यहाँसम्मको गुथाइ पहिला एक खालको गुथाइ थियो, त्यो गुथिँदै आइयो। अहिले अर्को खालको गुथाइ छ। यी गुथाइका स्वरूप परिवर्तन मात्रै भएका हुन्, बाँकी गुथिनुपर्ने मैले हो, म गुथिरहेको छु। अब गुत्ने विभिन्न किसिमका यी अरू स्वरूपहरू मात्रै चेन्ज भएका हुन् जस्तो लाग्छ मलाई चाहिँ। देउडादेखिको लगाव त मैले सुरुका दिनदेखि नै देउडाभन्दा दायाँमा म जानै सकेको छैन र जान पनि सकिँदैन। परिकल्पना त अझै ठुलै गरिन्थ्यो बाल्यकालमा त। त्यतिखेर अहिलेको जस्तो छ्याप्ती मिडियाहरू थिएनन्, मनका कुराहरू पोख्नै पाइँदैन। मनमा चाहिँ भित्री रहर चाहिँ एक कुनामा बसिरहेको थियो। म भोलिका दिनहरूमा राम्रै गरौँला, राम्रै हुन्छु चाहिँ लाग्थ्यो। अनि फेरि त्यहाँको परिवेश, माटो, त्यहाँको सबै कल्चरदेखि लिएर सबै कुराहरूले त्यहाँ छोइसकेको थियो। त्यसले एक गाँजो हालिसकेको थियो। साना देउडातिर लाग्ने, देउडा खेलेपछि हुरुक्कै हुने, स्कुलतिरका भाग लिनेदेखि लिएर ती सबै कुराहरू गरिन्थ्यो। र वितृष्णा के थियो भने यो गीत सङ्गीततिरै लागेपछि मान्छे बिग्रिन्छन्। एक त हाम्रो कल्चरले नै त्यसरी उ गर्दैन, यदि लागिहाले पनि त्यहाँ राम्रो प्रफिट छैन, मान्छेको जिन्दगी जान्छ। त्यो भएर मान्छे डराउँथे, त्यतातिर नगइदिए हुन्थ्यो भन्ने घरको पनि बुझाइ थियो। र अन्यत्रै अरू क्षेत्रमा लाग्दिया भए हुन्थ्यो। म त फेरि त्यतिखेर कर्णाली निल हुन्थ्यो। त्यो बेलामा चाहिँ एसएलसी फर्स्ट डिभिजन गरे मान्छे। अब त्यतिखेरको कल्चर हाम्रो सबैको भनौँ न, हामी मिडियम मध्यवर्गीय परिवारबाट जन्मिया मान्छे, प्रत्येक मान्छेले त्यो सिडी चढेरै आएका छन्। फर्स्ट डिभिजन पास हुँदा बित्तिकै डक्टर पढ्ने या इन्जिनियर पढ्ने या पाइलट पढ्ने, कुनै के नर्स पढ्ने, यस्तै मात्रै हुन्छ, सोचाइ त्यस्तै। अब यसले अहिले पछि बचिरहेछन् मान्छेहरू, एकदमै बचिरहेछन्। देउडाले पहिला पनि बाँचेकै हुन्, अहिले पनि बाँचिरहेछन्, मलाई त्यो लागिरहेछ। तर अब बाँच्ने नबाँच्ने भन्ने भन्दा पनि देउडाप्रतिको मोह कहिले कम भएन जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भएर
अब देउडा आफैमा एउटा बृहत संस्कृति हो, कल्चर हो। यसभित्र यसलाई कसरी लैजाने भन्ने मात्रै कुरा हो। विभिन्न तरिकाले मान्छेले लिए, उहिले पनि लिए, अहिले पनि लिइरहेछन्, भोलि पनि लिनेछन्। यसको दायरा फराकिलो हुने हो, घट्दैन जस्तो लाग्छ मलाई चाहिँ। गाउने क्रममा शब्दहरू त मैले पनि चुज गर्छु, तर पछिल्लो समयमा त्यसरी प्रोफेसनल्ली कल्चरलाई प्रमोट हुने तरिकाका अथवा हामीले चुज गरेका जस्ता शब्दहरू बजारमा एक त उपलब्धै नहुने, उपलब्ध भए पनि राम्रा शब्दहरू कसले उठाइदिने। यहाँ बजार अर्कै तरिकाको हुन थाल्यो। कहाँ शब्द चयन गर्ने, कहाँ त्यो गर्ने, त्यो त कल्चर टाढै रह्यो जस्तो लाग्यो। अहिले चाहिँ जोसँग 2 पैसा भयो उसैले शब्द लेख्छ, उसैले गाउँछ, गीत बन्छ, बाहिर मान्छे नाच्छन्, उफ्रिन्छन्। अनि त्यही बिचमा त्यही फेरिफेरीमा 2-4 जना मान्छेहरू बाँच्ने भए राम्रै तरिकाले बाँचिरहेछन्। पैसा आर्थिक पाटोदेखि लिएर सबै कुराहरू त्यो तरिकाले गएको छ। अब शब्द चयन, लय, सङ्कलन अनि आफ्नै किसिमको एउटा बेसमा मेलोडी बनाउने कुराहरू त टाढै रह्यो जस्तो लाग्छ। अहिले गाह्रो एकातिर गाह्रो पनि छ। त्यही त चुनौती विभिन्न समयमा, विभिन्न कालखण्डमा विभिन्न प्रकारका, विभिन्न स्वरूपका समस्या आइरहने हुन्, आएका पनि थिए र आउने पनि हुन्। त्यसलाई चुनौतीलाई सामना गर्न कतिसम्म गर्ने, कति हदसम्म गर्ने भन्ने कुरा मात्रै हो। त्यसले त दुख्नु मात्रै होइन कि, अब त्यो धेरै दुख्या छ भनौँ। त्यो किसिमको राम्रा मेलोडीहरू सुनेपछि त्यत्तिकै हर खुसी लागेर आउँछ। राम्रा गीतहरू, शब्दहरू त्यस्ता पाएपछि लोभै लागेर आउँछ, गाइदिया भए, गाउन पाइदिया भए भन्ने हुन्छ। त्यो माहौल वातावरण त बन्दैन। तर पनि अब अहिले पछिल्लो समयमा आएका गीतहरू कहीँ केही चित्त बुझ्दैन, कहीँ केही चित्त बुझ्दैन। चित्त नबुझी पनि सुन्नु परेको छ, मन नलागी पनि गर्नु परेको छ। ती बाध्यता एकातिर छ, तर आफू चल्नका लागि, आफू बाँच्नका लागि, आफू सर्भाइभ हुनका लागि जसो बाजो बज्यो त्यसै नाच्ने हो। बाध्यता छ, नत्र इच्छा र आकाङ्क्षा भनेको त अहिले यो खालको मात्रै होला जस्तो लागेको थिएन। हाम्रो देउडाको हाइट, देउडाको वेट कति हुनुपर्ने थियो र कति भइरहेछ त्यो त मैले भनिरहनु पर्दैन जस्तो लाग्छ। म जन्म्याको माटो सुनभन्दा महँगो भइग्यो। म जन्म्याको माटो सुनभन्दा महँगो भइग्यो। आकाशको बाटो हिँडेर पुगिने छैन। आकाशको बाटो हिँडेर पुगिने छैन। छुटी मेरी प्यारी, छुट्या मेरा आमा बुआ। छुटी मेरी प्यारी, छुट्या मेरा आमा बुआ। दिन काटु म क्यारी, बिराइनो ठाउँ नौला मान्छे। दिन काटु म क्यारी, बिराइना ठाउँ नौला मान्छे। एउटा राम्रो व्यक्तित्व हुन जरुरी छ, अनुशासित हुन जरुरी छ, साधना हुन जरुरी छ, त्याग गर्न जरुरी छ। यी सबै कुराहरू त्यसपछि एजुकेसनको पाटो पनि जरुरी छ। अहिले पछिल्लो समयमा धमिलो हुने, वेट खस्किने एउटा कलाकार, सर्जक, उसका बौद्धिक सृजनाहरू बजारमा अभाइलेबल छन्, तर त्यो सृजना गर्ने बौद्धिक सम्पत्ति को कुनै अर्थै छैन जस्तो भएर मात्रै यस्तो भएको। नत्र भने एउटा राम्रो गायक बन्नका लागि त धेरै कुराहरू, एउटा हिरो बन्न के चाहिन्छ?
पहिला पहिला के सिक्थे, संसारमा मान्छेले गरिरहेका क्रियाकलापहरू सबै चाहिन्छन् भन्ने कुरा हो। गायक बन्न पनि ती चाहिन्छन् मलाई लाग्छ। तर अहिले एकजना गायक बन्नका लागि अहिले सिनारियो देख्दाखेरि ती किसिमका त परिकल्पना त हामीले नगरे हुन्छ। त्यत्तिकै आयो, त्यसपछि अलिअलि पैसा छ भने गायक भइन्छ, बरु अरू चाहिँ हुन सकिँदैन, गायक चाहिँ सकिन्छ, हुन्छ, भइन्छ, भइरहेको पनि अवस्था हो। त्यो विडम्बना हो, त्यो संस्कृतिका लागि विडम्बना। यसमा जो तल्लीन भएर लागिरहेछन् उहाँहरूको लागि पनि राम्रो कुरा होइन त्यो। नै म स्ट्राटेजी त्यतातिर लागिनँ, म कहिल्यै स्ट्राटेजीतिर लागिनँ। मेरो काम हो गाउने। मैले गाएपछि कसले राम्रो मान्छन्, कोहीले राम्रो नमान्छन् भन्ने कुरातिर पनि म ध्यान दिँदैन खासमा। लय सृजना जसले मुटु छुन्छ, मन छुन्छ, त्यो खालको गीत लय यिनीहरू गाउँछु। गाइसकेपछि त्यसको प्रभाव यहाँ होला, त्यहाँ होला, जहाँसुकै होला। मलाई चाहिँ यो त हाम्रो सुदूरपश्चिम र मध्यपश्चिम त देउडाको थलो नै भए, त्यहाँ त तात्विक साना साना कुराहरू मात्रै फरक होला, नत्र भने देउडा सुदूरपश्चिम र मध्यपश्चिमको त्यो कल्चरल्ली पहिला चाहिँ यदि डिभाइडेड हुन्थ्यो भने कर्णाली अलग हुँदैन थियो होला। त्यो उसले गर्दा, कल्चरल कुराहरूले गर्दा कर्णाली अलग हुँदैन थियो, हुनु पर्दैन थियो, हुँदैन थियो भन्ने हो। किन भन्दा त्यही पलतिरको अछामको संस्कृति देउडा छ, ओलतिर कालीकोटका देउडा, त्यहाँ त्यसलाई छुटाउन सक्ने किसिमकै छैन। त्यो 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 एडमिनिस्ट्रेटिभ त्यो डिभिजन हुँदाखेरि अब उहाँहरूले के कसरी त्यसलाई छुट्याइदिनु भयो, त्यो बेग्लै कुरा भयो। नत्र त्यहाँ त त्यति तात्विक फरक छैन जस्तो लाग्छ। जहाँ जन्मे पनि त्यही हो। देउडा हाम्रो जाजरकोटसम्म देउडा सुनिन्छ, त्यसपछि कर्णाली भनौँ न, जाजरकोटसम्मका केही भागहरू, बाँकी तलतिर त माथिबाट झर्या मान्छेहरू आएर तल सुर्खेत, त्यो के अरे बाँके बर्दिया त्यतातिर चल्या हो। बाँकी त सुदूरपश्चिमका 9, कर्णालीका 5, यिनी जिल्ला चाहिँ को कल्चर, रहन सहन, भाषा थोरै फरक छ, नत्र भने मिल्ने नै भयो। अब मैले गाउँदाखेरि त्यसलाई चाहिँ छुट्याएर यो त्यो भन्ने लाग्दैन मलाई। जस्तो चलगोविन्दमा खेतबारी बाजै छवारी बाजै पारी बाजै, खेतबारी बाजै छवारी बाजै पारी बाजै, कर्णालीको ठेट हुडेकोले भाका हो। त्यो भाका कुमाऊमा किन मन परायो त? कुमाऊमा मन पराउँछन् भने त्यो अरू ठाउँमा मन पराउँदैन भन्ने मलाई लाग्दैन मलाई। अनि यी कुराहरूले गर्दा मलाई त्यसलाई त्यो देउडा क्षेत्र, देउडाले सिन्चित क्षेत्रलाई एक मान्छु, त्यसलाई प्रायोरिटी त हुने नै भयो। त्यसपछि मेरो जस्तो गीतहरूका प्रतिक्रिया त अहिले उहाँ पर ओखलढुङ्गाबाट आउँछन्, धरानबाट आउँछन्, कहाँबाट आउँछन्, ओहो यो गीतले त हामी यति नाच्यौँ, शब्द कहीँनिर मात्रै बुझ्दैनौँ, नत्र भने मजाले बुझेर नाच्छौँ, यति राम्रो लाग्छ, यति राम्रो लाग्छ भनेर बनाएका छन्। त्यहाँ त कपी गरेका छु मैले। पछिल्लो समयमा धेरै त्यो चलगोविन्दकै कुरा गऱ्यो भने त्यहाँ चाहिँ अब युट्युबमा अपलोड भएका त कति छन्। मैले 100, 200, 300 त्यो भिडियोहरू त आफैले हेरेँ, त्यसपछि कति हेर्नु जस्तो पनि लाग्यो। अनि अर्को कुरा, त्यही गीतका प्याटर्नमा पछि धेरै गीत बनाएका देखाएको छु मैले चाहिँ। अनि त्यसमा के छ भने कि त हाम्रो देउडा गीतमा चाहिँ खेलाउने, पैताली मिलाउने एकै किसिमको भाका आउँथ्यो कि ठाडी भाका आउँथ्यो कि एकल गीतहरू हुन्थे, एउटा मेलोडीले एउटै गीत बनेका थिए। अनि त्यहाँ चाहिँ थोरै प्याटर्न त्यो गीतमा कसरी आयो भने त्यसको के अरे अन्तरा छुट्टै प्याटर्नको छ, छुट्टै कलरको छ, नोटेसनै फरक छन्। त्यो बिचको कोरस वारी बाजे पारी बाजेका, त्यसपछि अन्तरा छुट्टै छन्। अनि ती सबै किसिमको भेराइटी एउटै ठाउँमा मर्ज गरेर दिँदाखेरि के होला कि नहोला जस्तो लाग्थ्यो, तर असाध्यै रुचाइयो। पछि अहिले त्यसको ट्रेन्ड पनि बसेको छ। पछिल्ला गीतहरू हेर्नु होला, अहिले 3-4वटा मेलोडी मिसाएका गीतहरू धेरै आइरहेको सुन्छ। चल गोविन्दी पाइला मिलाई देउडा खेलौँ, घुङ्गुरु बजा छम्की छमा छम, एहे चल गोविन्दी पाइला मिलाई देउडा खेलौँ, घुङ्गुरु बजा छम्की छमा छम, एहे चोखो माया पिरतीलाई दे, खेतबारी बाजै छहिरु, पटुकी बाँधी फौडी दनादन, छमा छम ए छमा छम, दनादन ए दनादन। त्यो स्थायी
कलेजवाली है कलेजवाली है घाँस काट्ने घाँसारी है कि कलेजवाली है नम्बरी सुनवाली सरकारी नुनवाली है कि नम्बरी सुनवाली हिरू पटुकी बाँधी फौडी धनाधन चल गोविन्दी पाइला मिलाई देउडा खेलौँ घुङ्गरु बजा छम्की छमाछम दुईटा मेलोडी गए। अब खेतबारी बजै छ वारी बजै खेतबारी बजै छ वारी बजै पारी बजै भन्न कि लाजै छ कै खै भनौँ मनका कुरा भन्न कि लाजै छ कै खै भनौँ मनका कुरा। अहिले विभिन्न मेलोडी छन् ती फरक फरक मेलोडीको एउटा गीत बनाएको थियो। म रुचाउँछु म त्यो कुरा मेरो रुचिको विषय पनि हो। त्यसलाई फरक तरिकाले खाली भित्र जस्तो अहिले अब त्यो देउडालाई अलिकति परिमार्जित गर्ने नाउँमा अनेक थरीका देउडाको केही द नै नराखेर ध्वजा पारेर गरिएको देखेपछि मन कटक्क दुखेर आउँछ कि। तर मलाई आफूलाई के लाग्छ भने त्यहीभित्र खेलौँ न, बाहिर प्याकिङ मात्रै केही ऱ्याप कलर कस्तो राख्ने त्यो गरौँ, भित्रको त्यो भित्री कुराहरू त किन चलाउने, चलाउनु पर्नै छैन। विभिन्न रागहरू छन्, त्यो रागसँग मिल्दाजुल्दा हाम्रा मेलोडी कति छन् रागभन्दा बढी छन्, प्रयोग पनि नभएको छन् त। त्यहीँभित्र खोजौँ न त। त्यो खोज्यौ भने केही न बङ्ग्याउनु पर्छ न केही गर्नुपर्छ। अहिले त अब बङ्ग्याउने नाउँमा सपारी घन छोडिदियो भने त फलाम पनि त्यो भइहाल्छ होइन। त्यसरी नगरौँ, बरु बाहिरको प्याकिङलाई चेन्ज गरौँ। प्लास्टिकले प्याक गर्दा मार्केटमा अरूले रुचाउँछन् भने प्लास्टिकले प्याक गरौँ, कपडाले गरौँ न पेपरले गरौँ, ऱ्याप जसरी गरे पनि हुन्छ। तर भित्रको चिज चाहिँ नबिगाडौँ। बरु केही कुराहरू मिठा कहीँका छन् भने ल्याएर त्यहीँ थपौँ मिसाउँ, तर भित्रका कुराहरू बिगाडेर अरू ल्याएर लादेर आफ्ना कुराहरू फालेर गऱ्यो भने त देउडाको के अर्थै हुँदैन। त्यो खै उही त्यही अहिले अब चलचित्रमा गीतहरू बनाएका छन्, अहिले धेरै देउडा गीतहरू खालि आया र गया बाहेक अरू केही देउडा हुँदैन। त्यस्तो बन्छ फेरि त्यो त त्यो उल्टो जस्तो बन्छ कि त्यो के देउडा भन्ने त्यसलाई। अब यसमा मान्छेको बुझाइ अलि नपुगेकै हो जस्तो लाग्छ मलाई चाहिँ। आफू आधुनिकताको नाउँमा हाम फाल्नु भएन नि त, अड्किरहनु पऱ्यो नि त। पछि पो अरू हाम फालेर त आउने हो नि त। मान्छे त हिँड्दैछन् खोज्दैछन्, मान्छे कता कता गयो, समय चक्र कता गयो, आफू त्यति गयो भने त्यही जाने काम मात्रै हुन्छ हाम्रो, खालि अल्मलिने। न अरूका संस्कृतिको अगाडि लाग्न सकिन्छ न आफ्नो संस्कृति। आफू एक ठाउँमा उभिराख्यौँ भने कहाँ जान्छ, कति खेल्ला त। आखिरी देउडा आफ्नो ठाउँमा बसिराख्यो भने अरू उता कहीँबाट मान्छे घुमिफिरी यता आउँछ, यता आएपछि बलियो खम्बा यहीँ रहेछ भन्छ, यहीँ ओत लाग्छ, देउडाको छहारी ताप्छ। तर देउडै आफै अत्तालिएर वास्तव फालान लायो भने अनि यहाँ केही रहन्छ, केही रहँदैन त्यस्तो लाग्छ मलाई। त्यही भएर आफू अत्तालिएर फालालेर अर्को ठाउँ जानु हुँदैन। अरू मान्छे पुग्यो भने छहारी दिने हो। देउडाभित्र धेरै अटाउँछन् अहिले पनि, यता कता सबै उ गर्नुहुन्छ। देउडा त असाध्यै मनपर्छ, देउडा बुझिँदैन, एकै त्यति हो। बुझ्नु त बुझ्नु पऱ्यो नि त। अलिकति मेहनत नगरेपछि त के मजा आउँछ। ओखड कति मिठो हुन्छ, अलिअलि त फुटाउनु पऱ्यो त। अब त्यो होइन बिग्दैन भनेर त्यो दाना दिए त चामल जस्ता हुन्छन्, अनि त्यसको मतलब अर्थै हुँदैन। हो त्यति हो कुरो होइन। त्यतिखेरका सिटिजन त त्यो के भने कति त केही चाहिँ रेकर्ड गराइएपछि केही चाहिँ ती रेकर्ड गर्न सकिएन त्यतिखेर। अहिले आएर यसो हेर्दाखेरि अलि इमेच्योर जस्ता लाग्न त, तर ठेट तिनै हुन्। अहिले अलिकति बनावटी होला, तर ठेट चाहिँ तिनै हुन् जस्तो लाग्छ। नै खेल्ने ठाउँमा त कति गयो, रातभरि दिनभरि खेल्ने ठाउँमा मजाले बसेर पहिला त सुन्ने काम हुन्थ्यो। खालि सुन्यौँ हामीले। सुन्नु पनि यसरी सुन्यौँ कि भोक प्यास निन्द्रा कहाँ कुन ठाउँमा आएर खेल हेर्दैछौँ कसैले केही थाहै हुँदैन थियो। सवाल जवाफहरू त्यसरी छिप्छ त्यो पाइयो। त्यति धेरै नभए पनि मैले चाहिँ केही हदसम्म चाहिँ जस्तो महाकाव्यका कुरा गर्ने हो भने देउडाभित्रका त्यो अब अहिले हामी न त्यतिखेर रेकर्डको
जो हुन्थ्यो न केही। त्यतिखेर एउटा खेल एक दिनभरि र एक रातभरि पनि सुनेको छु मैले, सवाल जवाब, फेरि खाना पनि पाइएन, न पानी खान पाइएको छ। त्यो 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 त्यहाँभित्र डुबिसकेपछि न यताबाट खेलावडा र खेलाडी पनि डुबे, अरू त्यहाँ लाग्ने मान्छेका खुट्टा पनि गलेनन्, बस्ने मान्छे बसे हुन्। भनेको त्यति मान्छेलाई बाँध्न सक्ने शक्ति अरूमा त देखिनु त म त। अब 2-3 घन्टा रमाइलो गरेर आफ्नै ठाउँमा छ, तर त्यसरी बाँधेर जानु भनेको त्यो ठुलो क्षमता हो। त्यो क्षमता अहिले अब भनेर मान्छे धाक लाग्यो भने जस्तो हुन्छ, अहिले बुझ्दा पनि बुझिँदैन। गीतै त यहाँ अहिले कस्ता उ गर्छन् भने तँ र म बाहेकको गीतै छैन, तँ तिमी म, अब साहित्य त रहँदै रहेन नि त। त्यो यो छानु नभए घर जस्तो माथिबाट छर्लङ्ग देखिने भएपछि त के साहित्य भयो त्यो? कमसेकम छानु होस्, त्यहाँभित्र के छ मान्छेलाई एकपटक झ्याल खोज्न जाओस्, मान्छे ढोकाभित्र छिरोस्, पाहाड हेरोस्, एकैचोटि माथि नपुगोस्, अनि पो मजा आउँछ त। अब त्यो छानु नभए घरको जस्तो हालत हाम्रो सङ्गीतको जस्तो लाग्छ मलाई चाहिँ। म त अब सबै ठाउँ बाल्यकालमा जाने कुरा पनि भएन, सबै ठाउँ पुग्ने कुरा पनि भएन, सम्भवै भएन सबै ठाउँको, अरू ठाउँको अनुभूत गर्न सकिनँ, न अहिलेको जस्तो मिडिया थियो उपलब्ध हुन्थ्यो। र त्यतिखेर आफ्नै फेरि मा चाहिँ असाध्यै हामीले कुरा सुनेका जस्तो बिर्ख साई, अनि अहिले हाम्रो मामा होइसिन्छ नेत्रराज साई, उहाँको बुवा अनिपाल साई, उहाँहरू भनेका चलेका दिग्गज। उहाँहरूका खेलमा लागेपछि मान्छे बाहिर आउने भन्ने कुरै चान्सै हुँदैन थियो। उहाँहरूका खेल त देख्न पाइनँ मैले, तर उहाँहरूबाटै प्रेरित भएको नेत्रराज साई अहिले पनि होइसिन्छ मामा, उहाँको खेलमा चाहिँ रातभरि दिनभरि बसेको छु म चाहिँ। त्यो केही कलर आएको हो, त्यही कलर पनि अहिलेका लागि त काफी भयो। अब त्यो जिजुवाहरूको कलर केही अंश मात्रै आएको छ, त्यही अहिलेको लागि अहिले बढी भइसक्यो। अब योभन्दा पछाडि त लगभग अब खेल्ने भनेको उटपट्याङ भन्ने बाहेक अरू केही बच्दैन जस्तो लाग्छ। सोच त कति थिए, अब के गर्नुहुन्छ, अब हरेक किसिमको परिबन्धले बाँधिन्छ, मान्छे गर्न सकौँला नसकौँला। तर मलाई के लाग्छ भने देउडा त्यो तपाईँले भनेको अघिको रस भेट्न पाए, ती रसभित्र भिज्न पाए, अनि ती कुराहरू अरूलाई सुनाउन पाइदिया भए, त्यतिखेरका ती आफू भुलेका चिजलाई जस्ताका तस्तै अहिले ल्याएर यो प्रविधिमा मिसाएर अरूलाई यसो स्वाद चखाउन पाए के हुन्थ्यो भन्ने भित्री कुरा, ती कुराहरू त अब सम्भव होला नसोला। यहाँ कुनै अब ती भित्री कुराहरूलाई कसले ल्याउने, कसले संरक्षण गर्ने? यहाँ त एउटा गीत रेकर्ड गर्यो बस, त्यो मान्छेको सोधी खोजी कहाँ के पनि केही थाहै हुँदैन। एउटा गीत रेकर्ड गर्ने भने सिद्धि हो, त्यस्तै हो। बाँच्नका लागि त्यति गर्नुपर्छ, बाँकी अरू ती इच्छा त कति हुन् कति। देउडाका पहिल्यैदेखि कुराहरू हामीले त सुनेका आधारमा भन्ने नै हो। देउडाका धेरै तरिकाले व्याख्या त्यसको परिभाषित गरेको पाइयो, धेरैका आफ्नै तरिकाले परिभाषित गरेर पाइयो। कुन चाहिँ के हो, आधिकारिक रूपमा के हो मलाई त्यो थाहा छैन जहाँसम्म लाग्छ। देउडा कसैले चाहिँ 1.5 पाइलो अगाडि पछाडि हान्ने कारणले देउडा भयो भन्ने कुराहरू आयो, कसैले देउरामाई अनि को भजन स्तुति गायन सँगसँगै त्यो पछि परिमार्जित भएर खेल्न लगाए। हाम्रा त्यो धामी झाँक्रीहरू पैठ हुन्छन्, त्यो पैठमा चाहिँ देवीकै आराधनाको विकसित रूप हो देउडा भन्ने पनि सुनिन्छ, पढिन्छ। वास्तविकता के हो थाहा भएन, तर देउडा मेरो बुझाइमा देउडा भनेको एउटा अद्भुत क्षमता भएको संस्कृति, जुन अहिलेसम्म यसको उत्खनन अन्वेषण राम्रोसँग नभएको र मान्छेको मनलाई बाँध्न सक्ने कसी भएको ओझिलो संस्कृति कोही छ भने देउडा हो। त्यो देउडा त्यसरी बुझ्छु म चाहिँ। हाम्रो डाक्टर राजेन्द्र भट्ट उहाँका शब्द भएको एउटा त्यो गीत गाउँछु त्यसो भए है। वही जन्म्याको वही हुर्क्याको झल्क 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 हिमाल, वही जन्म्याको वही हुर्क्याको झल्क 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 हिमाल,
उही बोली जान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल बाध्यताले भूमि छोडी झल्क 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 हिमाल टाढै फालन्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।